सीके राउतलाई मन्त्री रेणु यादवले दिन ज्यान मार्ने धम्की। मौसमले जहाज समयमै अवतरण हुन नसक्दा यात्रु आकाशमै बेहोस। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोध, विद्यार्थीले जलाए प्रधानमन्त्रीको पुतला। अनलाइन परीक्षा हुनुपर्ने माग गर्दै विद्यार्थी आन्दोलनमा 11 जना पक्राउ। स्वास्थ्य सेवा विभागले भन्यो बोरोसिलको मौजदात कम छ, पहिलो डोज कोभिसिल्ड दिनु। शीर्ष नेतालाई भेटेर युवा सङ्घका असन्तुष्ट पदाधिकारीले भने व्यक्तिवाद हाबी भयो, पार्टीले हस्तक्षेप गरोस्। कोरोना महामारी, 1038 सुरक्षाकर्मीमा कोरोना संक्रमण। मुद्दा फर्च्योटमा लाचार, सर्वोच्च लक्ष्य 19,000, प्रगति जम्मा 8%। 7वटा कम्पनी कालो सूचीमा, 1 देखि 3 वर्षसम्म कुनै काम गर्न नपाउने। माओवादी नेता नारायण काजी श्रेष्ठ कोरोना संक्रमण मुक्त। भिडभाड नरोकेपछि भाटभाटनीलाई 100 रुपियाँ जरिवाना। आफ्नो पदावधि नथपिएपछि सेनाका उपरथी कार्कीले प्रधानमन्त्रीको सचिवालयमा गरे उजुरी। महामारीका बेला खोपका कुरा, कहाँ हरायो 19 लाख मात्रा खोप। संसदमा सबैले प्रस्ताव पास गरेर वैशाखमा संघीय चुनाव गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। श्रीमतीद्वारा सुतिरहेका श्रीमानको ढुङ्गा र हँसिया प्रहार गरी हत्या। देशमा तरलता सङ्कट, निर्माण व्यवसायीले मागे 20% अग्रिम भुक्तानी। रक्सी खाएर स्थानीयसँग झगडा गरेका सेनाका मेजर बर्खास्त। विमान कम्पनीको विरोधपछि अमेरिकामा 5G सेवा स्थगित। नवलपरासीको गैंडाकोटमा रहेको मौला कालिकामा केबल कार निर्माण सुरु। बुटवलमा माटोको ढिस्कोले पुरिँदा 2 जनाको मृत्यु। नेपाली श्रमिकको दोस्रो टोली माघ 15 र 16 गतेभित्र इजरायल जाँदै, वार्षिक तलब नै 2 लाख रुपियाँ भन्दा बढी। क्रिकेटमा दक्षिण अफ्रिकाले भारतलाई हरायो, सिरिजमा 1-0 को अग्रता। आजबाट 3 दिनसम्म देशभर वर्षा र हिमपातको सम्भावना। र विश्वकप क्रिकेट खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा, सोमपाल र विनोद परेनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ। जनता समाजवादी पार्टीकी नेता समेत रहनुभएकी यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई आफूसँग टक्राए मारिन सक्ने धम्की दिनुभएको हो। बलिदान दिवस मनाउन गौर पुग्नुभएका उहाँलाई राउतका कार्यकर्ताले अवरोध गर्न खोजेका थिए। अवरोध छिचोल्दै कार्यक्रममा पुग्नु भएकी मन्त्रीले राइस मिल घटना दोहोरिन सक्ने चेतावनी दिनुभएको हो। 7 गते 2063 मा राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले छुट्टा छुट्टै कार्यक्रम राखेका थिए। यस क्रममा भएको हिंसात्मक घटनामा तत्कालीन नेकपा माओवादीका 28 कार्यकर्ताको हत्या भएको थियो। जसपा नेता एवं मन्त्री यादवले सम्बोधनका क्रममा पटक पटक राइस मिल घटना नबिर्सिन आग्रह गर्नुभयो। राइस मिल अहिले पनि जीवित छ, गौरमा फण्डा देखाउने प्रयास नगर। उनले भने लाठी भाँच्न यहाँका मानिसले जानेका छन्। बलिदानी दिवसमा हिंसा नगर्ने भन्दै उहाँले भन्नुभयो, तुफानसँग टक्राउने प्रयास गर्यो भने तपाईको पनि त्यही हालत हुन्छ जुन गौरको राइस मिलमा भएको थियो। म डाक्टर साहब सीके राउतलाई भन्छु, त्यो इतिहास नभुल्नुस्, नत्र तपाईका कार्यकर्ता मारिन्छन्, घेराबन्दी गरेर मारिदिन्छन्, सतर्क रहनुहोस्। उहाँले हिम्मत भए सिंहदरबार घेराउ गरेर देखाउन समेत राउतलाई चुनौती दिनुभएको छ। काठमाडौँबाट नेपालगञ्ज उडेको बुद्ध एयरको जहाजमा 1 यात्रु बेहोस भएका छन्। बुद्ध एयरका अनुसार काठमाडौँबाट 7:44 मा उडेको उडान नम्बर 451 जहाज निर्धारित समय अनुसार 8:44 मा अवतरण हुनुपर्ने थियो। तर नेपालगञ्ज विमानस्थलको मौसम प्रतिकूल भएपछि जहाज होल्डमा पर्यो। त्यो जहाज बिहान 9:18 मा अवतरण भएको थियो। सो क्रममा एक महिला यात्रु बेहोस भेटिएको र उनलाई बुद्ध एयरको एम्बुलेन्सबाटै नेपाल आर्मीको अस्पतालमा लगिएको थियो। अस्पतालमा सामान्य उपचारपछि उनी निको भएर फर्किसकेको कम्पनीका एक अधिकारीले जानकारी दिनुभएको छ। जहाज धेरै समय होल्ड भएपछि आत्तिएर बेहोस भएको जस्तो देखिन्छ। जहाजमा 69 जना यात्रु थिए। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएका छन्। काठमाडौँको अक्सल क्याम्पस परिसरमा प्रदर्शनमा उत्रिएका अनिरासब्युका विद्यार्थीले प्रधानमन्त्रीको पुतला जलाएका हुन्। विद्यार्थीहरूलाई रोक्ने क्रममा प्रहरीले लाठीचार्ज गरेको थियो। विद्यार्थीहरूले भने प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। पुतला जलाउनु अघि विद्यार्थीले मूल्य वृद्धि फिर्ता गरेर लेखिएका प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। नेपाल आयल निगमले बुधबार मध्यरातीदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँको दरले मूल्य वृद्धि गरेको छ। नयाँ मूल्यअनुसार अब 1 लिटर पेट्रोललाई 139 रुपियाँ तिर्नुपर्नेछ। यसैगरी 1 लिटर डिजल र मट्टीतेलको मूल्य समान 122 रुपियाँ पुगेको छ। आन्तरिक हवाई इन्धनमा साबिकको मूल्य वृद्धिमा प्रति लिटर 5 रुपियाँ वृद्धि गरी प्रति लिटर 106 रुपियाँ कायम गरिएको छ।
काठमाडौँको बानेश्वर स्थित कान्तिपुर इन्टरनेसनल कलेजमा परीक्षा दिन गएका विद्यार्थी आन्दोलित भएका छन्। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको र त्यसैबीच स्वास्थ्य सुरक्षाका मापदण्डको पालना नगरी परीक्षा सञ्चालन गरेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा उत्रिएका 11 जना विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। उनले भने विद्यार्थीहरूले परीक्षा भौतिक रूपमा नभई अनलाइन सञ्चालन गर्नुपर्ने माग राखेका छन्। धक्काधक्की गरेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीको गाडीमा पनि उनीहरूले धावा बोलेका छन्। यसअघि प्रहरीले 9 जना विद्यार्थीलाई नियन्त्रणमा लिएको थियो। हाल पक्राउ पर्नेको संख्या 11 पुगेको छ। पक्राउ पर्नेमा 2 जना महिला छन्। एलएलबीको 4औं वर्षको परीक्षा दिउँसो 1 बजीबाट सुरु हुनुपर्ने थियो। विद्यार्थीहरूको आन्दोलन भएपछि परीक्षा रोकिएको थियो। विद्यार्थीहरूले प्रहरीले आफूमाथि बल प्रयोग गरेको भन्दै नाराबाजी गरेका छन्। उनीहरूले व्यङ्ग्यात्मक शैलीमा नाराबाजी गरेका हुन्। विद्यार्थीमाथि बल प्रयोग गरेको बारे जानकारी आइसकेको प्रहरी उपरीक्षक मैनालीले जानकारी दिनुभयो। आन्दोलनमा एक विद्यार्थी घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको र अवस्था सामान्य रहेको प्रहरीको भनाइ छ। उपचारका लागि उनलाई बानेश्वर स्थित एभरेस्ट अस्पतालमा लगिएको थियो। स्वास्थ्य सेवा विभागले कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाउन आउने नागरिकलाई कोभिसिल्ड एस्ट्राजेनिका खोप लगाइदिन सबै स्वास्थ्य कार्यालयलाई निर्देशन दिएको छ। बोरोसिल खोपको मौजदात देशैभर न्यून भएको भन्दै विभागले पहिलो मात्रा लगाउन आउनेहरू सबैलाई कोभिसिल्ड खोप दिन भनेको छ। पहिलो मात्रा लगाउन आउनेहरूलाई कोभिसिल्ड खोप दिने निर्णय बुधबार विभागले गरेको छ। उक्त निर्णय कार्यान्वयन गर्न विभागले प्रदेश स्वास्थ्य निर्देशनालय, स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र स्वास्थ्य कार्यालयहरूलाई भनेको छ। हाल कोभिड-19 विरुद्धको बुस्टर डोज दिने काम जारी छ। अग्रपंक्तिमा खटिने, सार्वजनिक सेवामा खटिने, रोग प्रतिरोधात्मक क्षमता कम भएका 60 वर्ष माथिका नागरिकहरूलाई बुस्टर डोज दिन सुरु गरिएको छ। नेकपा एमाले आबद्ध राष्ट्रिय युवा संघ नेपालको विघटित केन्द्रीय कमिटिका 14 जना पदाधिकारीहरूले संगठनमा व्यक्तिवाद हावी भएर निजी कम्पनीका रूपमा आयोजक कमिटी घोषणा गरिएको भन्दै लिखित असहमति दर्ज गरेका छन्। हालै पोखरामा सम्पन्न सचिवालय बैठकलाई एकाएक आयोजक कमिटी बैठकमा परिणत गरी केही व्यक्तिले पहिले नै तय गरेका नामावली पढेर आयोजक कमिटी गठन गर्न लागिएपछि आफूहरूले बहिष्कार गरेर काठमाडौँ आएको उनीहरूले शीर्ष नेतृत्वलाई जानकारी गराएका छन्। 1352 सदस्यीय केन्द्रीय कमिटी भङ्ग गरी 419 सदस्यीय सचिवालयलाई नै आयोजक कमिटी बनाएर फागुन 11 मा महाधिवेशन गर्ने सहमति विपरीत आफू खुसी मान्छे राख्ने र हटाउने काम गरिएको भन्दै पोखरामा घोषित आयोजक समितिलाई नमान्ने भन्दै नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। उपाध्यक्ष अमित लामा, उर्मिला सुनवार सहित 14 पूर्व पदाधिकारीले पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, मोर्चा फाँट इन्चार्ज भानुभक्त ढकाल र संगठन विभाग प्रमुख खगराज अधिकारीलाई लिखित ध्यानाकर्षण बुझाएका हुन्। ध्यानाकर्षण बुझ्दै अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेलले युवा संघ इन्चार्ज महेश बस्नेतसँग जानकारी मागेको भेटका एक सहभागीले बताए। उनीहरूले 419 सदस्यीय सचिवालय कमिटी नै 9औं अधिवेशन आयोजक कमिटीमा रूपान्तरण भएको दावी गरेका छन्। कोभिड-19 को तेस्रो लहर सुरु भएसँगै संक्रमणको दर तीव्र बढ्दैछ। यस्तोमा सुरक्षामा खटिएका सुरक्षाकर्मीमा पनि संक्रमण बढ्दो छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनामा कार्यरत सुरक्षाकर्मीहरूमध्ये अहिले 1038 जना आइसोलेसनमा छन्। कोभिड-19 संक्रमणको तेस्रो लहर सुरु भएसँगै सबै सुरक्षा निकायले पूर्व सावधानी अपनाउन आन्तरिक सर्कुलर जारी गरेका छन्। अहिले सशस्त्र प्रहरीमा 221 जनामा संक्रमण देखिएको छ। सशस्त्र प्रहरीका डीआईजी तथा प्रवक्ता मध्यम श्रेष्ठ पनि कोरोना संक्रमणका कारण आइसोलेसनमा हुनुहुन्छ। नेपाल भारत सीमा नाकामा सशस्त्र प्रहरी खटिएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयले सिमानामा पूर्व सावधानीका लागि अनिवार्य मास्क लगाउन, नेपाल प्रवेश गर्नेहरूका लागि मास्क लगाउने बारे फ्लेक्स बोर्ड राखेको छ। सबै जिल्लाका स्वास्थ्य कार्यालयसँग समन्वय गरेर जतिसक्दो चाँडो खोपको व्यवस्थापन गर्न देशभरका कमान्डरहरूलाई सशस्त्र प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। त्यस्तै तत्काल नयाँ तालिम सञ्चालन नगर्ने र सरकारले तोकेको कोभिड प्रोटोकल पालना गर्न आन्तरिक सर्कुलर गरिएको सशस्त्र प्रहरीको मुख्यालयले जनाएको छ। सुरक्षा संगठन मध्ये सबैभन्दा धेरै कोरोना संक्रमण नेपाल प्रहरीमा फैलिएको छ। तेस्रो लहर सुरु भएसँगै बुधबार साँझसम्म 504 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रहरी प्रवक्ता विष्णु केसीले जानकारी दिनुभएको छ। नेपाल प्रहरी अस्पतालमा मात्र 60 जना स्वास्थ्यकर्मी र प्रहरीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 313 सैनिक आइसोलेसनमा रहेका छन्। नेपाली सेनामा 313 जना सैनिकलाई कोरोना संक्रमण पुष्टि भएको छ। तेस्रो लहरमा कोरोना पुष्टि हुने सैनिकको संख्या बढेपछि जंगी अड्डाले थोरै जनशक्तिबाट सैनिक गतिविधि सञ्चालन गर्न मातहतलाई सर्कुलर जारी गरेको छ।
सर्वोच्च अदालतमा माघ 4 गतेसम्म चालु अवस्थामा रहेको मुद्दा सङ्ख्या हेर्ने हो भने 29,503 थान छ, जसमध्ये करिब 27,000 मुद्दा अघिल्ला वर्षबाटै सरेर आएका थिए। यस वर्षको माघ 4 गतेसम्म 4,743 नयाँ मुद्दा आइपुगे। यस आर्थिक वर्षभित्र कुल 32,148 मुद्दा सर्वोच्चको कार्यक्षेत्रमा आइपुगेको थियो। तर 32,000 भन्दा बढी मुद्दाको बोझ बोकेको सर्वोच्च अदालतको मुद्दा फर्च्यौटको अवस्था हेर्ने हो भने लज्जास्पद रहेको छ। माघ 4 गतेसम्म जम्मा 2,645 वटा मात्रै मुद्दा फर्च्यौट भएको छ। यो भनेको कुल मुद्दाको 8.23% मात्रै हो। सर्वोच्च अदालतमा सबैभन्दा बढी पुनरावेदन मुद्दा छ। जिल्लाबाट उच्च अदालत हुँदै सर्वोच्च आइपुगेका वा विशेष अदालत वा विशेष प्रकृतिको अदालतबाट पुनरावेदनका लागि सर्वोच्च आइपुगेका मुद्दा सबैभन्दा धेरै छन्। सर्वोच्च अदालतले उपलब्ध गराएको तथ्याङ्क अनुसार सर्वोच्च अदालतमा गत वर्षबाट सरेर आएको पुनरावेदनको मुद्दा मात्रै 17,298 थान थियो। यस वर्ष 1,668 थान पुनरावेदनको रिट परेको थियो। यस वर्ष लगाउनमा रहेको कुल 18,966 थान पुनरावेदनको मुद्दा मध्ये जम्मा 767 थान मुद्दा मात्रै फर्च्यौट भएको छ, जुन कुल मुद्दाको 4.04% मात्रै हो। सबैभन्दा पुरानो मुद्दा र जिल्ला वा उच्चमा हारेर सर्वोच्च आइपुग्ने यस्ता मुद्दा सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। वर्षौंदेखि सर्दै आएका यस्ता मुद्दाको सङ्ख्या बढ्दो छ, तर फर्च्यौटको दर र सङ्ख्या अत्याधिक न्यून छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार सर्वोच्च अदालतले यस वर्ष करिब 19,000 मुद्दा फर्च्यौट गर्ने लक्ष्य लिएको थियो। असार मसान्तसम्म सबै गरी करिब 38,000 मुद्दा पुग्ने अनुमान गरिएको र कुल मुद्दाको 51% मुद्दा फर्च्यौट गर्ने लक्ष्य राखिएको थियो। तर माघ 4 गतेसम्मको अवस्था हेर्दा जम्मा 8.23% मुद्दा मात्रै फर्च्यौट हुन सकेको छ। मुद्दा फर्च्यौट यति ढिलो छ कि छोराको पालामा हालेको मुद्दा हजुरबाउ बन्दासम्म पनि त्यसको सुनवाई भइसकेको हुँदैन। त्यसैले पनि आम नागरिकलाई न्यायालयप्रति वितृष्णा बढिरहेको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ कोरोना संक्रमण मुक्त हुनुभएको छ। बुधबार पीसीआर विधिबाट परीक्षण गर्दा श्रेष्ठलाई कोरोना संक्रमणको नेगेटिभ रिपोर्ट आएको उनका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हिजो गरिएको पीसीआर परीक्षणको रिपोर्ट नेगेटिभ आएसँगै नेकपा माओवादी केन्द्रका नेता कमरेड नारायण काजी श्रेष्ठ कोरोना मुक्त हुनुभएको छ। उहाँ आफूलाई संक्रमण देखिएपछि हाल होम आइसोलेसनमा बस्नुभएको थियो। माओवादी केन्द्रका शीर्ष नेताहरूलाई महाधिवेशन लगत्तै कोरोना संक्रमण भएको थियो। जिल्ला प्रशासन कार्यालय भक्तपुरले कोभिड-19 नियन्त्रणका लागि जारी गरेको आदेश नमान्ने बटुवादेखि भाटवाटेनी सुपरमार्केटसम्मलाई कारबाही गरेको छ। प्रशासनले बुधबारदेखि लागू हुने गरी जारी गरेको 27 बुँदे आदेश उल्लङ्घन गर्ने 152 जना सहित 3 वटा व्यावसायिक केन्द्रलाई कारबाही गरेको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभयो। सिमाना नाका, सागा, सूर्यविनायक, सम्पदा स्थल, भक्तपुरको तौमडी, सार्वजनिक यातायातका साधन र मध्यपुर ठिमी स्थित भाटवाटेनी सुपरमार्केटको अनुगमन गरेको थियो। हामी आफैले गरेको अनुगमनमा मास्क नलाइ हिँड्ने 152 जनालाई रु 10 का दरले जरिवाना गर्यौं। मास्क नलगाउने 601 जनालाई निशुल्क मास्क वितरण गर्यौं। सरकारको आदेश नमान्ने भाटवाटेनी सुपरमार्केटलाई सचेतना स्वरूप एक पटकका लागि रु 100 रुपियाँ जरिवाना गर्यौं। फेरि त्यस्तै भेटिए थप कारबाही गर्नेछौं। नेपाली सेनाका 3 जना उपरथीमध्ये 2 जनाको पदावधि थप्ने विषयमा देखिएको विवाद छताछुल्लो भएको छ। आफ्नो पदावधि थपको सिफारिस नभएपछि उपरथी अनन्त कार्कीले प्रधान सेनापति प्रभुराम शर्माको सिफारिस विरुद्ध उजुरी दिएका छन्। उनले रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्बोधन गरी मंगलबार नै उजुरी दिएका छन्। उपरथीको वरियतामा पहिलो नम्बरमा रहेका कार्कीले आफूभन्दा कनिष्ठ उपरथीहरूको पदावधि थप सिफारिस भएको भन्दै चित्त दुखाएका छन्। उनले प्रधानमन्त्रीको सचिवालयमा समेत निवेदन दर्ता गराएका छन्। चेन अफ कमान्डमा रहने सैनिक अधिकारीले संगठन प्रमुखको निर्णय विरुद्ध राजनीतिक नेतृत्वलाई गुहार्ने घटना कमै हुन्छ। जंगी अड्डा स्रोतका अनुसार प्रधान सेनापति शर्माले उपरथीको दोस्रो वरियतामा रहेका सीताराम खड्का र तेस्रो वरियतामा रहेका तारा पाण्डेको पदावधि थप गर्न सिफारिस गरेका थिए। कार्कीले उजुरीको बोधार्थ राष्ट्रपति विद्यादेवी भण्डारी, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिसिनालाई पनि दिएका छन्। प्रधान सेनापति शर्माले पठाएको सिफारिस अहिले मन्त्री परिषदमा विचार दिन्छ। गत पुस 30 गते मन्त्री परिषदमा यसबारे छलफल भएको थियो। छलफल हुँदा वरियताको कुरा उठेपछि निर्णय भएको थिएन। प्रधान सेनापति शर्माले पुस 16 गते रक्षा मन्त्रालयमा 2 उपरथीको पदावधि थपका लागि सिफारिस पठाएका थिए। कार्की राष्ट्रिय प्रतिरक्षा निर्माण समितिको कार्यालय जगन्नाथ देवलमा कार्यरत छन्। सिफारिसमा
मन्त्री परिषदको अन्यथा निर्णय नलिए उनी माघ 15 गते अनिवार्य अवकाशमा जानेछन्। उजुरीमा कार्कीले आफूलाई अन्याय भएको उल्लेख गरेका छन्। नेपालको संविधान, कानुन, विधिको शासन, मानवाधिकार, सैनिक सुशासन, सैनिक मूल्य मान्यता विपरीत विशिष्ट श्रेणीको अधिकृत उपर पूर्वाग्रह र बदनियत राखेर मभन्दा जुनियर 2 जनाको पदावधि थपको सिफारिस गर्ने कार्य गैर कानुनी छ, उनले उजुरीमा भनेका छन्। सरकारले खरिद र अनुदान मार्फत प्राप्त गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको झण्डै 19 लाख खोप मात्राको अभिलेख नगराएको पाइएको छ। झण्डै 19 लाख मात्रा खोपको अभिलेख नराखेको पाइएको छ। सरकारले अनुदान र खरिद मार्फत 4,38,88,040 मात्रा खोप प्राप्त गरेको छ, जसमध्ये सरकारले 1,20,00,000 मात्रा खरिद गरेको हो भने अनुदान सहयोग मार्फत 2,83,88,840 प्राप्त गरेको स्वास्थ्य सेवा विभाग आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत बडेबाबु थापाले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबारसम्म 2,85,10,116 मात्रा खोप लगाइएको छ। यो मात्रा खोप लगाइसकेपछि भण्डारणमा 1,18,78,700 मात्रा हुनुपर्ने हो। तर साथै प्रदेशका भण्डारण केन्द्रमा 80 लाख सरकारी आँकडालाई केलाउँदा 38,78,724 मात्रा खोप गुम भएको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीका अनुसार नेपालमा खोप लगाउने क्रममा 3% भन्दा कम खेरा गएको छ। यद्यपि लगाउने क्रममा 5% खोप नै खेरा गए पनि 20,19,442 मात्रा हुन्छ। तर 18,59,282 मात्रा खोप न त भण्डारण केन्द्रमा छ न सरकारी अभिलेख छ। ठूलो मात्रामा कोरोना विरुद्धको खोपको अभिलेख नभएको स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले नै शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बताएका थिए। यसरी करिब 19 लाख मात्रा खोप अभिलेख नहुँदा स्वास्थ्य मन्त्रालयका अधिकारी अनभिज्ञता प्रकट गर्छन्। आपूर्ति शाखाका वरिष्ठ अधिकृत थापाले कोरोना विरुद्धको खोप केन्द्र सरकारले प्रदेशलाई, प्रदेशले जिल्लालाई, त्यसपछि स्थानीय तहबाट वडा स्वास्थ्य केन्द्र अनि खोप केन्द्रसम्म खोप आपूर्ति गर्दा कुनै त्रुटि नभएको बताउँछन्। खोप जसरी केन्द्रीय तहदेखि स्थानीय खोप केन्द्रसम्म पुग्ने प्रक्रिया छ, त्यस्तै गरेर खोप लगाएको अभिलेख जम्मा हुँदै संयन्त्र भई आउन समय लागेकाले पनि यथार्थ तथ्याङ्क केन्द्रसम्म नपुगेको उनको अनुमान छ। परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखाका एक अधिकृतले सुरुवाती समयमा भद्रगोल गरिएकाले खोप अभियान सञ्चालन गर्दा जनताले खोप पाए पनि अभिलेख र प्रतिवेदन तयार पार्न नसक्दा खोप हराएको देखिएको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सत्तारूढ गठबन्धनको बैठकमा आउँदो वैशाखमा संघीय चुनाव गर्न प्रस्ताव गरेका छन्। संघीय संसदको अवधि आउँदो मङ्सिरसम्म छ, तर प्रचण्डले यसअघि नै चुनावको प्रस्ताव किन गरे? संवैधानिक र राजनीतिक हिसाबले उनको यो प्रस्ताव सही छ कि छैन? यस विषयमा उनको जवाब छ। पहिलो कुरा त 6 महिनादेखि गठबन्धनका तर्फबाट, सरकारका तर्फबाट पनि सदन सुचारू गर्नु पर्यो। सदनबाट गर्नुपर्ने काम सुचारू गर्नु पर्यो भनेर प्रतिपक्षी दलसँग लगातार संवाद गर्दै आयौं, तर यसको असर पटक्कै देखिएन। संविधानको मर्म निर्वाचन आयोग अदालतको आदेश विरुद्ध मिल्दै नमिल्ने ढङ्गबाट प्रतिपक्षी दलले सदन अवरोध गरेर समस्या सिर्जना गरिरहेको छ। यसको समाधान चुनाव नै हो भन्ने देखियो। त्यसकारण सदनबाट पारित गरेर भए पनि वैशाख वा जेठमा संघीय निर्वाचन गरौँ भनेर मैले भनेको हो। हामीले अर्को वर्ष त चुनाव गर्नै छ र वर्ष त वैशाखबाटै सुरु हुन्छ भनेर मैले यो प्रस्ताव गरेको हो। रोल्पा जिल्लामा एक महिलाले आफ्नै पतिको हत्या गरेकी छन्। फगाम छिरबाङकी 41 वर्षीय मिना पुनले 45 वर्षीय पति काले पुनको हँसिया र ढुङ्गा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। मानसिक सन्तुलन ठिक नभएकी मिनाले पति काले गोठमा सुतिरहेको अवस्थामा 81 हँसिया र ढुङ्गा प्रहार गरेको बताइएको छ। पत्नी मिनाले पति कालेको हत्या गरेको खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय जेलवाङको प्रहरी टोली घटनास्थल पुगी अभियुक्त मिनालाई नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न मिनालाई जिल्ला अदालतमा म्याद थप गरी अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण राणाले जानकारी दिनुभयो। अभियुक्तलाई इलाका प्रहरी कार्यालय सुनचौलीको हिरासतमा राखिएको छ। निर्माण व्यवसायले तरलता अर्थात् लगानी योग्य पुँजीको सङ्कटले पिरोलेको भन्दै नयाँ माग अगाडि सार्न थालेका छन्। महामारी बढेको बेला ब्याङ्कहरूमा तरलता सङ्कट भएको भन्दै व्यवसायले सार्वजनिक खरिद ऐन अनुसार नै मोबिलाइजेसन अग्रिम भुक्तानी रकम दिने व्यवस्था गर्न माग गरेका छन्। खरिद ऐन ठेक्का सम्झौता भएपछि 20% मोबिलाइजेसन रकम दिन सकिनेछ, तर सार्वजनिक खरिद नियमावली मार्फत यसलाई 10% झारिएको छ। सुरुमा 5% दिने र काम सुरु गरेको कागजातका आधारमा थप 5% मोबिलाइजेसन रकम दिने व्यवस्था छ।
मोबिलाइजेसन रकमको सट्टामा सरकारले बैंक मार्फत क्रेडिट लाइन व्यवस्था गरे पनि अहिले बैंकहरूसँग आयोजनाका लागि निर्माण व्यवसायलाई दिने रकमको अभाव भएको दाबी नेपाल निर्माण व्यवसाय महासङ्घको छ। महासङ्घका अध्यक्ष रवि सिंह बैंकहरूमा तरलता सङ्कट भएकाले अब सरकारले मोबिलाइजेसन बापत 20% नै रकम फुकुवा गरेर दिन थाल्नुपर्ने बताउनुभयो। कैलालीमा मादक पदार्थ सेवन गरेर स्थानीयसँग विवाद गरेका नेपाली सेनाका सेनानी मेजर अशोक साई सैनिक सेवाबाट बर्खास्तीमा परेका छन्। सुदूरपश्चिम तालिम शिक्षालयमा कार्यरत उनलाई सैनिक आचरण विरुद्ध काम गरेको ठहर गर्दै सैनिक अदालतले सेवाबाट हटाउने फैसला गरेको हो। गत 21 कार्तिकमा उनले मादक पदार्थ सेवन गरी ब्यारेकबाट निस्किएर स्थानीय युवासँग झगडा गरेका थिए। कैलालीको चिसापानी स्थित होटल सङ्गममा साई र होटल सञ्चालक तथा त्यहाँ रक्सी खाइरहेका युवाहरूबीच झगडा भएको थियो। उनले सुरुमा ग्राहकसँग झगडा गरेका थिए, त्यसपछि उनी ब्यारेक फर्किएर हतियारसहित पुनः विवाद गर्न गएका थिए। अमेरिकी मोबाइल सेवा कम्पनीहरू विमानस्थलमा 5G सेवा स्थगित गर्न तयार भएका छन्। विमान कम्पनीहरूले 5G सेवाले उडानमा असर पुर्याउने भन्दै अमेरिका आउजाउ गर्ने उडान रद्द गरेका थिए। त्यसपछि अमेरिका, AT&T र भेरिजोनले 5G सेवा हाललाई स्थगित गरेको बीबीसीले जनाएको छ। यी कम्पनीले अमेरिकामा बुधबारदेखि 5G सेवा सुरु गर्ने निर्णय गरेको थियो। AT&T का प्रवक्ताले समाचार एजेन्सी PTIलाई प्रतिक्रिया दिँदै आफूले 400 बढी देशमा यो सेवा सुरु गरिसकेको तर अमेरिकामा सुरु गर्न नसक्दा निराश भएको बताएका छन्। 5G सेवा सुरु हुने जानकारी पाए लगत्तै भारतको ध्वजावाहक एयर इन्डिया, इमिरेट्स लगायतका कम्पनीले अमेरिकाको उडान रद्द गरेका थिए। अमेरिकाकै अमेरिकन एयरलाइन्स, डेल्टा, युनाइटेड लगायतका 10 भन्दा बढी एयरलाइन्स कम्पनीले पनि 5G मोबाइल फोन सेवा सुरु नगर्न आग्रह गरेका थिए। 5G सिग्नलको सी ब्यान्डले हवाई उडानमा असर पुर्याउने चेतावनी एयरलाइन्स कम्पनीहरूले दिएका छन्। यसले विमानको नेभिगेसन सिस्टम, दिशानिर्देश प्रणालीलाई असर गर्ने एयरलाइन्स कम्पनीहरूको भनाइ छ। विमानमा रेडियो अप्टिमिटर जडान गरिएको हुन्छ। यसले विमानको गतिविधिको जानकारी दिनुका साथै पाइलटलाई सुरक्षित तरिकाले विमान उडाउन सहयोग गर्दछ। 5Gले त्यही रेडियो अप्टिमिटरमा असर पुर्याउने चेतावनी दिएको छ। यसले विमानको ब्रेकिङ सिस्टममा पनि असर गर्ने र रनवेमा विमानलाई रोक्न नसकिने हुन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोटमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल मौलाकालिका मन्दिर जानका लागि केबल कार निर्माण सुरु गरिएको छ। सम्पूर्ण प्रक्रिया सकेर केबल कार निर्माणका लागि कन्स्ट्रक्सनको काम सुरु भएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको मौलाकालिका केबल कार कम्पनीले आगामी 1 वर्षभित्र मौलाकालिका मन्दिरमा केबल कार सञ्चालनमा ल्याउने गरी निर्माणको काम सुरु गरेको हो। औपचारिक अनुमतिका सबै काम सकिएको छ। अब हामी फिल्डमा कन्स्ट्रक्सनको काममा जुटेका छौँ। केबल कार निर्माणको काम सुरु भइसकेको उल्लेख गर्दै उनले बढीमा 1 वर्षभित्र केबल कार सञ्चालनमा ल्याउने जानकारी दिनुभयो। केबल कारसँगै निर्माण हुने होटलका लागि केही समय लाग्न सक्छ, तर आगामी पुष महिनाभित्र केबल कार सञ्चालनमा ल्याइसक्छौँ। अब आउने माघे सङ्क्रान्तिमा केबल कार चढेर मौलाकालिका माताको दर्शन गर्न पाइन्छ, उहाँले भन्नुभएको छ। ढकालको कम्पनीले गैडाकोटमा केबल कारसँगै होटल समेत सञ्चालनमा ल्याउनेछ। मौलाकालिका केबल कार कम्पनीले करिब 1.5 अर्बको लागतमा आयोजना अगाडि बढाएको हो। निर्माण सम्पन्नपछि सर्वसाधारणका लागि समेत सेयर निष्कासन गर्ने योजना रहेको उहाँले जानकारी दिनुभएको छ। बुटोलको तिनाउ नदी किनारमा आगो तापिरहेका माथि ढिस्को खस्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 32 वर्षीय गणेश थापा, 17 वर्षीय शिव थापा रहेका छन्। बुधबार साँझ तिनाउ नदी किनारमा आगो ताप्ने क्रममा 81 माटोको ढिस्को खसेपछि 5 जना घाइते भएका थिए। घाइतेमध्ये 2 जनाको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलले जानकारी दिएको छ। दीर्घकालीन सहायता श्रमिकका रूपमा दोस्रो टोली 15 र 16 माघमा इजरायल जाने भएका छन्। श्रम, रोजगार तथा सुरक्षा मन्त्रालयका अनुसार छनौट भएका 1175 मध्ये 99 जना पहिलो चरणमा बुधबार इजरायल प्रस्थान गरे पनि क्रमशः छनौट भएका सबैलाई इजरायल पठाइनेछ। इजरायल सरकारबाट भिसा जारी भइसकेकाले फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा पहिलो चरणमा 63 महिला र 63 पुरुष गरी 99 जना बुधबार इजरायल प्रस्थान गरिसकेका छन्। दोस्रो चरणमा 2 हवाई उडान मार्फत जाने श्रमिकको छनौट मन्त्रालयले वैदेशिक रोजगार विभागले गत कार्तिकमा 500 र मङ्सिरमा 675 श्रमिकको नामावली छनौट गरी रोजगारी सम्झौताका लागि इजरायल पठाएको थियो। जसअनुसार छनौटमा परेका 1175 मध्ये 821 महिला र 354 पुरुषको अन्तिम नामावली प्रकाशन गरिएको थियो।
नेपाल सरकार र इजरायल सरकार बीच 2077 असोज 14 गते भएको श्रम सम्झौता अनुसार नेपाली श्रमिकलाई रोजगारका लागि इजरायल जाने बाटो खुलेको हो। इजरायल जाने प्रत्येक नेपाली श्रमिकले कम्तीमा 2 लाख रुपियाँ पारिश्रमिकका रूपमा पाउनेछन्। दक्षिण अफ्रिकाले पहिलो एक दिवसीय क्रिकेटमा भारतलाई हराएको छ। पालमा बुधबार राति भएको खेलमा दक्षिण अफ्रिकाले भारतलाई 31 रनले हराउँदै 3 खेलको सिरिजमा 1-0 को अग्रता लिएको हो। घरेलु टोली दक्षिण अफ्रिकाले दिएको 297 रनको लक्ष्य पछाएको भारतले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 265 रन मात्र बनाउन सक्यो। उसका लागि शिखर धवन, विराट कोहली र शार्दुल ठाकुरले अर्धशतकीय पारी खेलेका थिए। धवनले 84 बलमा 10 चौकाको मद्दतमा 79 रन बनाउँदा विराट कोहलीले 63 बलमा 3 चौकाको मद्दतमा 51 रन जोडेका थिए। त्यस्तै ठाकुरले अभिजित 50 रन बनाएका थिए। श्रेयस अय्यरले 17, ऋषभ पन्तले 16 र कप्तान केएल राहुलले 12 रन जोडे पनि हार टार्न सकेन। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको छ। उक्त मौसमी प्रणालीको प्रभावले आगामी 3 दिनसम्म देशभर आंशिकदेखि सामान्य बदली रही पहाड भेगका थोरै स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आकाशमा बिहानैदेखि बाक्लो तुवालो लागेकाले केही चिसो महसुस गरिएको छ। बिहान छिटपुट वर्षा समेत भएको छ। महाशाखाले पनि वर्षा र हिमपातको सम्भावनाले चिसो थप बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार हाल सुदूरपश्चिम कर्णाली प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। साथै पश्चिम र पूर्वी भेगमा हुस्सु र कुहिरो लागेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहेको थियो। पहाडी भेगका थोरै स्थानमा हल्का पानी परेको थियो। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। रातिको समयमा देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। शुक्रबार पनि देशभर आंशिकदेखि सामान्य बदली रही हरेक प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। महाशाखाको पछिल्लो विवरणमा आज काठमाडौँको अधिकतम तापक्रम 5.2 र अधिकतम तापक्रम 18 डिग्री सेल्सियस रहेको थियो। नेपाल क्रिकेट संघ क्यानले आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरका लागि 16 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक पुबुदु दशनायको सिफारिसमा घोषणा गरिएको टिममा नियमित सदस्यहरू विनोद भण्डारी र सोमपाल कामी परेका छैनन्। सोमपाल चोटग्रस्त छन्। सोमपालको स्थानमा जितेन्द्र मुखियालाई राखिएको छ। विवेक यादव र लोकेश बम पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। उनीहरू अन्डर-19 राष्ट्रिय टोलीका खेलाडी हुन्। हिजो सम्पन्न प्रधानमन्त्री कप 2020 राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्रदर्शनका आधारमा लोकेश बम सिधै राष्ट्रिय टोलीमा परेका हुन्। नेपाली टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, शरद विश्वाकर, अरिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, साहेब आलम, कुशल मल्ल, कमल सिंह ऐरी, विवेक यादव, प्रदीप ऐरी र लोकेश बम रहेका छन्।